नमस्कार, म अजित देवकोटा कालिका एफएम 95.2 को स्थापनाकालीन कार्यक्रम प्रस्तोता र विगत 12 वर्षदेखि म कोपेनहेगन डेनमार्कमा बस्दै आएको छु। कालिका एफएम 95.2 ले आफ्नो स्थापनाको 58 वार्षिक उत्सव मनाउँदैछ। यस अवसरमा कालिका एफएम 95.2 त्यहाँ कार्यरत सम्पूर्ण कर्मचारी प्रस्तोता सबैमा हार्दिक शुभकामना दिन चाहन्छु र कालिका एफएम 95.2 जसरी विगतदेखि वर्तमानसम्म आउँदा एउटा अग्रणी समाचार संस्थाको रूपमा अग्रणी संचार गृहको रूपमा आफूलाई स्थापित गरेको छ, अझै सफल होस् सफलताको शुभकामना दिन चाहन्छु। र अलिकति विगतलाई सम्झौं, हामी जुन बेला कालिका एफएममा काम गर्थ्यौं त्यो बेलामा नेपालमा संचार संस्थाहरू निकै कम थिए। विशेष गरी चितवनको सन्दर्भमा भन्नुपर्दाखेरि संचार संस्थाहरू पत्रिकाहरू थिए, एउटा रेडियो थियो, त्यसबाहेक अनि एउटा टेलिभिजन थियो, त्यसबाहेक अरू संचार संस्थाहरू थिएनन्। त्यो अवस्थामा कालिका एफएम, त्यसमाथि पनि कालिका एफएमको जुन एउटा पहुँच छ प्रसारण क्षेत्रको आधारमा, त्यो पहुँचको हिसाबले कालिका एफएम यसको स्थापनाकालदेखि नै एउटा अग्रणी संचार संस्थाको रूपमा रह्यो। त्यसबाहेक पहुँच मात्र नभएर जब यसमा कार्यक्रमहरू उत्पादन हुन थाले, समाचारहरू बज्न थाले, त्यस पश्चात कन्टेन्ट वाइज हिसाबले पनि कालिका एफएमले परिष्कृत स्तरीय समाचारहरू, स्तरीय कार्यक्रमहरू दर्शक श्रोतामाज प्रस्तुत गर्दै गयो र यसलाई समाजले सहजै स्वीकार्यो एउटा आफ्नो अभिन्न अङ्गको रूपमा। किनभने समाजमा एउटा यस्तो छाप छोड्न सफल भयौं हामी, कालिका एफएमले जे समाचार दिन्छ त्यो समाचारमा विश्वसनीयता हुन्छ, जुन कार्यक्रम दिन्छ प्रस्तुताहरूले जे बोल्छन् बोल्ने कन्टेन्टमा विश्वसनीयता हुन्छ भन्ने छाप हामीले सुरुदेखि छोड्न सफल भयौं। यसको लागि म अहिले सम्झिँदाखेरि त्यो बेला सँगै काम गर्ने सम्पूर्ण सहकर्मी साथीहरूलाई पनि म हार्दिक आभार गर्न चाहन्छु। एउटा सहकर्मीको हिसाबले कि त्यो बेला हामीले एउटा एक बद्ध भएर जे कुराहरू हामीले संचार संस्था मार्फत दिन पर्ने हो त्यो दिन सक्यौं, यसको लागि सफलता हामी सबैले बाँड्नुपर्छ भन्ने मलाई लाग्छ। र मेरो आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा मैले समाचार शाखाको प्रमुखको जिम्मेवारी सम्हालेको थिएँ। त्यो हुनाले पनि मैले दैनिक बिहानमा एउटा राजनैतिक संवाद कार्यक्रम उत्पादन र प्रसारण गर्ने गर्थे, समय सन्दर्भ भन्ने, अनि न्यूज बुलेटिनहरू पढ्ने त आफ्नो ठाउँमा समय छ। यसबाहेक गजल सर्भर सञ्चालन गर्थे, अनि अन्तरङ्ग भन्ने एउटा अर्को कार्यक्रम थियो, मलाई माफ गर भन्ने कार्यक्रम थियो। यस्ता धेरै कार्यक्रमहरू थिए जुन सञ्चालन गरियो र कार्यक्रमहरू उत्पादन गर्दाखेरि हामीलाई जुन रूपमा कन्टेन्टको लागि जे आवश्यक पर्थ्यो त्यो भनेपछि व्यवस्थापनले जहिले पनि सहज रूपमा उपलब्ध गरायो हामीलाई। चाहे गीत गजल होस्, चाहे विभिन्न पत्र पत्रिकाहरू होस्, चाहे विभिन्न ठाउँमा ट्राभल गर्न परोस्, यसको लागि जब हामीले भन्यौं त्यो बेलामा व्यवस्थापन पक्षले कहिले पनि नाइ भनेन। यसको लागि यो सहज वातावरण बनाइदिएकोमा व्यवस्थापन पक्षलाई अहिले पनि मैले सम्झाउनु पर्ने हुन्छ र विशेष गरी कालिका जुन संचार संस्था छ यसका अध्यक्ष विक्रम पाण्डेज्यूलाई म सम्झन चाहन्छु र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरा, त्यो बेलामा समाचार शाखाको प्रमुखको हिसाबले समाचार सम्प्रेषण गर्दाखेरि हामीले त्यो देशमा माओवादी जनयुद्ध चलिरहेको अवस्थामा राज्य पक्ष र माओवादी पक्ष दुवै पक्षलाई सन्तुलनमा राखेर समाचार सम्प्रेषण गर्नुपर्ने हुन्थ्यो र त्यो जिम्मेवारी हामीले सहज रूपमा पूरा गर्यौं जस्तो मलाई लाग्छ। किनभने कालिका एफएमका समाचारहरूमा, कालिका एफएमले प्रसारण गरेका अन्तर्वार्ताहरूमा कुनै पनि किसिमको विवाद त्यो बेला हामीले सामना गर्नु परेन र त्यो मामलामा हामी अलिकति भाग्यमानी नै छान्छु म आफूलाई। र अर्को कुरा, कालिका एफएम 95.2 त्यो बेलादेखि नै प्रत्यक्ष कार्यक्रमहरू प्रसारण गर्ने ठाउँ ठाउँमा गएर लाइभ गर्ने यो एउटा परम्परा नै बसाल्यो, जसले गर्दाखेरि श्रोताहरूसँग हामी असाध्यै नजिक हुन पायौं र श्रोताहरूले एफएमको बारेमा के सोच्नुहुन्छ, श्रोताहरूले कस्तो किसिमको कार्यक्रमहरू उहाँहरू चाहनुहुन्छ, यसको प्रत्यक्ष इन्टरेक्सन हुन पाएपछि त्यसै किसिमका कार्यक्रमहरू हामीले उत्पादन गर्न पायौं र मलाई लाग्छ कालिका एफएम 95.2 श्रोताहरूको मनमा चाँडै बस्न सफल हुनुमा एउटा कडी त्यो पनि हो। र अहिले पनि जब म टाइम हुन्छ इन्टरनेटमा कालिका एफएम सुन्ने गर्छु, राम्रो लाग्छ। कालिका एफएमका कार्यक्रमहरू प्रस्तुताहरूको शैली राम्रो छ र यही शैलीलाई र यही जुन एउटा परिष्कृत रूपमा कार्यक्रम उत्पादन गर्ने कालिका एफएम 95.2 को एउटा बानी छ,
एउटा संस्कार छ, एउटा भ्यालु छ, त्यसलाई कन्टिन्युटी गर्दै लग्यो भने कालिकाकुम 95.2 जुन रूपमा आफूलाई समाजमा स्थापना गरेको छ यही रूपमा र योभन्दा अझै सफल भएर अगाडि बढ्नेछ भन्ने म शुभकामना दिन चाहन्छु र त्यो एउटा विश्वास पनि छ एउटा पूर्व कालिका कर्मीको हिसाबले। र अन्त्यमा फेरि पनि कालिकाकुम 95.2 98 वार्षिक उत्सव मनाउँदैछ, शुभकामना दिन चाहन्छु। र त्यो बेलाका धेरै स्मरणहरू छन्, त्यो बेलाका धेरै त्यस्ता कथा कहानीहरू छन् जुन बनावटी त पक्कै होइनन् जुन हामीले भोगेका हौ, ती कथा कहानीहरू त्यो बेलाका स्मरणहरू अहिले आफैलाई पनि सम्झिँदा रोमाञ्चक लाग्छ। यी रोमाञ्चक क्षणहरू पक्कै पनि समय मिलेको खण्डमा कुनै समय कुनै क्षणमा सेयर हुने नै छन्। तर अहिले भने समय धेरै नलिकन कालिकाफेम 95.2 फेरि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु र त्यहाँ कार्यरत सम्पूर्ण कर्मचारी प्रस्तुताहरूलाई अझ सफलताको शुभकामना दिन चाहन्छु।